नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। देशभर स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको चहल पहल। गुल्मीका विद्यार्थी नेताहरू विभिन्न चुनावी एजेन्डा लिएर विद्यार्थी मास पुग्दै। मौरी चराउनको लागि मौरी पालक कृषकहरू कपिल वस्तुका विभिन्न तोरी बारीमा आउँदै आहाराको लागि तोरी, फापर, रुदिलो, सिसोको फुल आवश्यक। दाङमा लगत संकलन गर्न छुटेका मुक्त कमैया बस्दै आएको चकानापी हुन सकेन। 2000 बढी मुक्त कमैया समस्यामा। रुसी राष्ट्रपति पुटिन विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालतद्वारा पक्राउपूर्जी जारी। युद्ध अपराधका लागि जिम्मेवार रहेको आरोप। र रूपन्देही तिलोत्तमा गोल्ड कप प्रतियोगिता 2079 आजबाट सुरु। उद्घाटन खेलमा रूपन्देही कार्यालय हराउँदै सुदूरपश्चिम सेमिफाइनलमा। समाचार अब विस्तारमा। यति बेला स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको माहौल देशभर तातिरहेको छ। गुल्मीका विद्यार्थी नेताहरू पनि विभिन्न चुनावी एजेन्डाहरू लिएर विद्यार्थीमा पुगेका छन्, जसले गर्दा क्याम्पसहरूमा चुनावी माहौल रोचक बन्दै गइरहेको छ। चैत्र 5 गते देशभरका क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। देशव्यापी फरक गठबन्धन भए पनि गुल्मीमा नेकपा एमाले निकट अनेरा सबि र नेकपा माओवादी केन्द्र निकट अनेरा सबि क्रान्तिकारीको तालमेल छ भने नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ एक्लै चुनावी मैदानमा छन्। 10 क्याम्पसमा निर्वाचन हुने भनिएको गुल्मीमा अब 3 क्याम्पसमा मात्रै निर्वाचन हुनेछ। बाँकी 7 क्याम्पसमा सबि पदाधिकारी र सदस्य सर्वसम्मत मत भएका छन्। जिल्लाको रेसुङ्गा बहुमुखी क्याम्पस, रुद्रावती बहुमुखी क्याम्पस र श्रृङ्गेश्वर बहुमुखी क्याम्पसमा निर्वाचन हुँदैछ। सोभिमा निर्वाचित हुने विद्यार्थी नेताहरूले प्राविधिक सहितको सर्वसुलभ शिक्षाको बारेमा वकालत गर्नुपर्ने विद्यार्थी नेताहरूको तर्क रहेको छ। शिक्षालाई सर्वसुलभ बनाउनको निम्ति सामुदायिक क्याम्पसहरूमा चाहिँ सर्वसुलभ हिसाबले बनाउनुपर्छ, एउटा कुरा, एउटा त्यो एजेन्डा उठाउनुपर्छ होइन। शिक्षालाई चाहिँ प्रविधि मैत्री बनाउने, जहाँ अहिले चाहिँ अनलाइन अरू कुनै विधिबाट चाहिँ पठन पाठनलाई सहजतापूर्वक बनाउन सकिने त्यो खालको एजेन्डाहरू उठाएर अगाडि बढ्नुपर्छ। क्याम्पसमा रेगुलर अध्ययन गर्ने विद्यार्थीहरूका शैक्षिक मुद्दाहरूलाई पहिलो प्राथमिकता उठाउनु पर्ने हुन्छ। समय अनुकूल शिक्षा चाहिँ तपाईँको चाहिँ नि विद्यार्थी नेताले उठाउनु पर्ने हुन्छ। क्याम्पसहरूमा हुने विभिन्न खालका अनियमितताका विरुद्ध चाहिँ त्यो प्रति क्याम्पसको प्रतिपक्षको चाहिँ भूमिका निर्वाह गरेर त्यो भूमिका खेल्नुपर्ने देखिन्छ। गुल्मी जिल्लामा निर्वाचन हुने क्याम्पसहरू मध्ये जिल्ला सदरमुकाम तङ्गासमा रहेको रेसुङ्गा बहुमुखी क्याम्पसको निर्वाचनलाई निकै महत्त्वका साथ हेरिएको छ। यहाँको निर्वाचन विगतको समयमा पनि निकै रोचक हुने गरेको थियो। यहाँ हाल नेकपा एमाले निकट अनेरा सबि र नेकपा माओवादी केन्द्र निकट अनेरा सबि क्रान्तिकारी बीच तालमेल छ। यहाँ अनेरा सबिले अध्यक्ष र अनेरा सबि क्रान्तिकारीले सचिव पदसहित सहमति भएको छ। नेपाल विद्यार्थी सङ्घ भने एक्लै निर्वाचनमा लडिरहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। दाङमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने 7 क्याम्पसमध्ये पूर्व निर्धारित मितिमा 2 क्याम्पसको मात्र निर्वाचन हुने भएको छ। त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतका आङ्गिक तथा सम्बन्धन प्राप्त 26 क्याम्पसमध्ये 19 क्याम्पसमा सहमतिका आधारमा र 7 क्याम्पसमा निर्वाचनबाट सोभि गठन गर्ने विद्यार्थी संगठनले सहमति गरेका हुन्। निर्वाचन हुने भनेका 7 क्याम्पसमध्ये भोलि देउखुरी बहुमुखी क्याम्पस र ऐरावती क्याम्पसमा मात्रै निर्वाचन हुने भएको हो। तुलसीपुर स्थित राप्ती बबई क्याम्पसमा आज अपराह्न विद्यार्थी संगठनले तालाबन्दी गरेपछि 2 क्याम्पसमा मात्रै निर्वाचन हुने भएको हो। प्रत्यक्ष क्षेत्रफको मतपत्रमा विद्यार्थी संगठनको नाम नलेख्ने सहमति गरेका विद्यार्थी संगठनले पछि संगठनको पनि नाम लेख्नुपर्ने भनेपछि विवाद भएर विद्यार्थी संगठनले क्याम्पसमा तालाबन्दी गरेपछि अर्को सूचना प्रकाशन नहुँदासम्म सोभि निर्वाचनको सम्पूर्ण काम स्थगित भएको सूचना निकालेको निर्वाचन समितिले जनाएको छ। नेपाल संस्कृत विश्वविद्यालयका दाङमा रहेका 3 क्याम्पसमा पनि निर्वाचन अनिश्चित भएको छ। महेन्द्र बहुमुखी क्याम्पसमा भने आगामी 8 गते निर्वाचन गर्ने सहमति भएको निर्वाचन समितिले जनाएको छ। चैत्र 5 गते देशभरिका क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। आज हामीले यसै सन्दर्भमा विद्यार्थीका कस्ता एजेन्डा र कस्ता नेता चयन हुनुपर्छ भनेर गुल्मीका केही विद्यार्थी र विद्यार्थी नेताहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
रेसुङ्गा बमु क्याम्पस एउटा पब्लिक क्याम्पस भएको हुनाले यो विद्यार्थीको फीबाट चल्ने क्याम्पस हो। तसर्थ यहाँबाट जितेको नेतृत्वले प्रत्येक पालिकासँग समन्वय गरेर प्रत्येक पालिकाबाट छात्रवृत्तिको रूपमा विद्यार्थी पढाउन सक्ने अथवा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको रसिदबाट जुन विद्यार्थीले रसिद काटिरहेका हुन्छन् त्यो रसिदबाट विद्यार्थी पढाउन सक्ने ल्याकत भएको र विद्यार्थीको मनोभावना, विद्यार्थीको आर्थिक स्थिति, विद्यार्थीको हरेक भावना बुझ्ने खालको नेतृत्व आउनुपर्दछ। यहाँबाट जुन नेतृत्वले जिते पनि यहाँका हरेक विद्यार्थीका समस्याहरूलाई बुझेर अघि बढ्नुपर्छ र हरेक विद्यार्थीहरू क्याम्पस प्रशासनसम्म पुगेको हुँदैन, हरेक विद्यार्थीहरूका सानातिना सबै समस्याहरू बुझेर उनीहरूलाई अगाडि बढाउनुपर्छ। पहिला गरेका कामहरू पनि हामीले निरन्तरता अधुरा रहेका कामहरूलाई निरन्तरता दिने साथै विद्यार्थीहरूसित सहकार्य गरेर आगामी दिनमा हुने विद्यार्थीले जानेका कुराहरू हामी सिक्ने, हामीले जानेकाहरू विद्यार्थीलाई सिकाउने र एकरो शिक्षा प्रणालीबाट मात्रै भन्दा पनि विभिन्न प्रविधिहरू प्रयोग गरेर शिक्षा आर्जन गर्नुपर्छ। विद्यार्थीले चाहे अनुकूलको वातावरण चाहिँ शिक्षा आर्जन गर्नुपर्छ। विद्यार्थीको हकका लागि काम गर्ने नेतृत्व ल्याउनुपर्छ जस्तो लाग्छ, किनभने ठुला ठुला आश्वासनहरू दिने नेताहरू नेता विद्यार्थीहरू पर्याप्त मात्रामा देखिएको थियो, तर विद्यार्थी त्यस्तो ठुलो ठुला कुराहरू नगर्ने विद्यार्थीका साना साना कुराहरूलाई आकलन वा सङ्कलन गरेर तिनीहरूको हकितका लागि लड्ने नेतृत्व ल्याउनुपर्छ। हाम्रो रेसुङ्गा बहुमुखी क्याम्पस सामुदायिक स्तरबाट सञ्चालन भएको क्याम्पस हो। यहाँ मैले सोचेअनुसार काम भयो भने पक्कै पनि रेसुङ्गा बहुमुखी क्याम्पसलाई प्रविधि मैत्री क्याम्पसको रूपमा अध्यापन गर्नका लागि विद्यार्थीहरूका विभिन्न समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नका लागि क्याम्पसभित्रबाट विद्यार्थीहरूसँग सदैव जोडिएको क्याम्पसका विद्यार्थीहरूका भावना बुझेको र राजनीति गर्नका लागि विद्यार्थी नभइकन विद्यार्थी भएर राजनीति गर्ने खालको एउटा नेतृत्व चाहिँ यो सोभि निर्वाचनले रेसुङ्गा बहुमुखी क्याम्पसलाई दिनुपर्छ। मौरी चराउनका लागि दाङबाट मौरी पालक कृषकहरू यति बेला कपिलवस्तुका विभिन्न तोरी बारीमा आएका छन्। तोरी, फापर, रुदिलो, सिसौ आदिका फूल मौरीको आहाराको लागि आवश्यक पर्दछ। मौरी चराउनका लागि दाङबाट मौरी पालक कृषकहरू यति बेला कपिलवस्तुका विभिन्न तोरी बारीमा आएका छन्। बजारमा 500 देखि 700 रुपियाँ थोक मूल्य र 700 देखि 800 रुपियाँसम्म खुद्रा मूल्यमा महाबिक्री हुन्छ। तोरी, फाफर, रुदिलो, सिसौ आदिको फूल मौरीको आहारको लागि आवश्यकता पर्दछ। यी र यस्ता वनस्पति र फूलहरू यस क्षेत्रमा पाइने भएका कारण पनि मौरी पालक कृषकहरू जिल्लाका विभिन्न स्थानहरूमा अहिले मौरी चराउन आकर्षित भएका हुन्। कम लगानी र राम्रो प्रतिफलका कारण चितवन, दाङ र सर्लाही लगायतका जिल्लाहरूमा कृषकहरूले मौरी पालनलाई मुख्य व्यवसायका रूपमा अपनाउँदै आएका छन्। कपिलवस्तुको महाराजगंज नगरपालिका वडा नम्बर 1 पल्टा र वडा नम्बर 2 बरगती गाउँ नजिक 165 घार सहित मौरी ल्याएका मौरी पालक कृषक भरत ओली दिनभर मौरी चराउन व्यस्त छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 ओलीले यस क्षेत्रमा मौरीलाई प्रशस्त मात्रामा चरण क्षेत्र भएका कारण आफूहरू मौरी चराउन आएको बताउनुभयो। भारतीय महका कारण आफूले उत्पादन गरेको महको बिक्री वितरण नभएपछि कम्तीमा 20 क्विन्टल मह मौजदात रहेको उहाँले बताउनुभयो। नलप्रासीदेखि लिएर कपिलवस्तु हुँदै लमै दाङ हुँदै घर जान्छ। हाम्रो त अब पेसा जलवायु परिवर्तनका कारण मह उत्पादनमा कमी आए पनि उत्पादन गरेको मह खुला सीमाका कारण बेच्नमा समस्या परेको कृषक दिनेश ओली बताउँछन्। भारतबाट सस्तो मूल्यमा मह आयात हुने कारणले उत्पादन गरेको गुणस्तरीय मह प्रतिस्पर्धा गरेको र बेच्न नसकेको उहाँले बताउनुभयो। इन्डियाको खुला बोर्डरको कारणले गर्दाखेरि आयात सस्तोमा सुबोध मूल्यमा उताबाट मह आयात हुन्छ, त्यो सस्तो मूल्यमा हामीले प्रतिस्पर्धा गरेर हाम्रो उत्पादनलाई बेच्न सक्दैनौँ। मौरीको चरणबाट पराग सेचनलाई सघाउ पुग्ने भएपछि कृषकहरूले पनि मौरी पालक कृषकहरूलाई सघाउने गरेको बताएका छन्। मेली फेरा जातको मौरी पालन गरिएकोमा एक घारबाट वार्षिक 50 किलोग्रामसम्म मह उत्पादन हुने गरेको कृषकहरू बताउँछन्। यस क्षेत्रमा मौरीलाई प्रशस्त मात्रामा चरण क्षेत्र भएका कारण आफूहरू मौरी चराउन आएको मौरी पालक कृषकहरूको भनाइ छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सीट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सगभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा लगत सङ्कलन गर्न छुटेका मुक्त कमैया बस्दै आएको जग्गा नापी हुन सकेको छैन। भूमि सम्बन्धी समस्या समाधान गर्न भूमि आयोग गठन गरिए पनि छुट मुक्त कमैया बस्दै आएको जग्गा नापी भने हुन सकेको छैन। लम्बी नगरपालिका वडा नम्बर 7 मानपुरमा 102 परिवारले वन क्षेत्रको जग्गामा घरवास बनाएका छन्। तर यही जग्गामा 35 मुक्त कमैयाको नाममा सरकारले लाल पूर्जा तयार पारेको छ। जिल्लाको विभिन्न स्थानमा बसोबास रहेका मुक्त कमैयालाई कमानपुरमा जग्गा किताकाट गरेर पूर्जा बनाइएको हो। यहाँ मुक्त कमैया नभई छुट मुक्त कमैया बस्दै आएका छन्। हामी अब यो छोडेपछि हामीलाई बस्ने ठाउँ छैन, त्यही भएर हामी छोड्न सकिराखेको छैनौँ। यो जग्गा हामी जसरी बस्दैछौँ त्यसरी नै बस्छौँ। मुक्त कमैया समाजका अनुसार जिल्लामा 2426 जनाको लगत लिन छुटेको छ। राप्ती गाउँपालिकामा 815, गडवा गाउँपालिकामा 750, लम्बी नगरपालिकामा 442, राजपुर गाउँपालिकामा 102, घोराइपु महानगरपालिकामा 327 जनाको लगत लिन छुटेको देखिन्छ। मुक्त कमैया, छुट मुक्त कमैया तथा भूमिहीन सुकुम्बासीका समस्या समाधान गर्न सरकार नै गम्भीर नभएको भूमि अधिकार मञ्चका जिल्ला अध्यक्ष देउमन दमाईले बताउनुभयो। उहाँहरू चाहिँ छुट कमैयामा हुनुहुन्छ, तर उहाँहरूको परिचय पत्र छैन। परिचय पत्र नभइसकेपछि कमैयाम पनि गर्ने नै अवस्था आएन। अब कमैयाकै समस्या हो भनेर फेरि सुकुम्बासीको समस्या समाधान गर्ने आयोगहरूले फेरि उहाँहरू त कमैयामा पर्नुहुन्छ भनेर उहाँहरूलाई पनि सम्बोधन गर्न नसकी रहेको अवस्था चाहिँ हाम्रो दाङ जिल्लामा छ। राष्ट्रिय भूमि आयोगले स्थानीय तहसँगको समन्वय गरेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन गरेको छ। तर जग्गासँग जोडिएका सबै काम सकिएको छैन। स्थानीय तहसँगको साझेदारीमा भूमि सम्बन्धी समस्या समाधान गर्न काम भइरहेको राष्ट्रिय भूमि आयोग दाङका अध्यक्ष लेखराज रेग्मीले जानकारी दिनुभयो। पहिलो चरणको कामहरू हामीहरू सकेर 4-5 महिनामा सकेपछि रिजल्टहरू अगाडि ल्याउन सक्छौँ। विगतका अधुरा कामहरूको सन्दर्भमा अलिकति व्यवस्थित किसिमले अगाडि जान सक्यो भने हामीहरू 3 महिनाभित्रमा केही परिणामहरू देखा पर्छ, सुरु गरिसक्छ। जिल्लामा करिब 25,000 भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको लगत सङ्कलन भएको छ भने करिब 75,000 हाराहारीमा अव्यवस्थित बसोबासीको लगत सङ्कलन भएको हो। तर भूमिको समस्या सधैँको लागि समाधान गर्न राजनैतिक इमान्दारिता भने चाहिने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। खानेपानी मन्त्री अब्दुल खानले सन् 2030 सबै जनताको घरमा स्वच्छ खानेपानी पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल खानेपानी संस्थान शाखा कार्यालय बाँकेको नेपालगञ्जद्वारा नेपालगञ्ज वडा नम्बर 19 नवनिर्मित आला नगर कण्ठीपुर खानेपानी आयोजनाको उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले सरकारले विभेद रहित अवस्थामा स्वच्छ खानेपानी जनताको घर घरमा पुर्याउनु पर्ने दायित्व पुरा गर्दै विभिन्न आयोजना मार्फत खानेपानीको वितरण गर्दै आएको कुरामा जोड दिनुभयो। सो आयोजनाको 12,84,71,900 इस्टिमेटमा सुरु भएको आयोजना 9,13,22,229 450 घनमिटरको टङ्की निर्माण एसडिपिई पाइपलाइन विस्तार गरी नेपालगञ्ज उपमहानगर वडा नम्बर 19 8,517 जनालाई वितरण गर्ने लक्ष्य लिएको छ।
नयाँ वर्षको अवसरमा पाल्पा रामपुरमा विशेष कार्यक्रम हुने भएको छ। रामपुर स्थित पोखराको फेवातालको स्वरूपमा निर्माण गरिएको ताल पोखरा क्षेत्रमा पर्यटन प्रवर्धन गर्नको लागि दुई दिने विशेष कार्यक्रम हुने भएको हो। नेपाल सरकारले 100 पर्यटकीय गन्तव्य स्थलको सूचीमा समावेश गरेको ताल पोखरामा वैशाख 1 र 2 गते विशेष मेला गर्ने तयारी भएको मन्दिर संरक्षण समितिले जनाएको छ। पछिल्लो समय पर्यटकको रोजाइमा पर्दै आएको ताल पोखरामा आन्तरिक तथा बाह्य पर्यटक वृद्धि गर्नका लागि विशेष कार्यक्रम आयोजना गरिएको ताल पोखरा संरक्षण समिति अध्यक्ष भरतराज देवकोटाले जानकारी दिनुभयो। पूर्वी र पश्चिम नवलपरासीको सीमावर्ती क्षेत्र नजिकै पर्ने पूर्वी नवलपरासी स्थित त्रिवेणी भन्सार कार्यालय भारतीय सवारी साधनलाई नेपाल प्रवेशको अनुमति दिने काममा मात्र सीमित बन्न पुगेको छ। 4 वर्ष अघि छोटी भन्सारलाई मूल भन्सारका रूपमा स्तरोन्नति गरिए पनि पूर्वाधार निर्माणको कुनै काम नहुँदा भन्सारको पूर्ण स्तरोन्नति हुन नसकेको हो। सवारी अनुमति बाहेक उक्त भन्सारबाट अहिलेसम्म कुनै पनि वस्तुको नेपाल र भारततर्फ आयात र निर्यात हुन नसकेको भन्सारका लेखापाल जीवन भण्डारीले बताउनुभयो। त्रिवेणी पारी भारतको बिहारमा वाल्मीकि नगर भन्सार कार्यालयलाई भारतले मूल भन्सार कार्यालयका रूपमा सञ्चालनमा ल्याइसकेको छ। नेपालतर्फ भने पूर्वाधारको अभावमा भन्सार पूर्ण क्षमता अनुरूप सञ्चालन हुन नसक्दा त्रिवेणी नाकाबाट आयात निर्यात हुन नसकेको लेखापाल भण्डारीको भनाइरहेको छ। 11 जनाको बन्दी भएको भन्सारमा 7 जना कर्मचारी कार्यरत रहेका छन्। भन्सार सञ्चालनको लागि कार्यालय, कर्मचारी, आवास, गोदाम, यात्रु शाखा, गाडी पार्किङ, तौल काटा राख्ने स्थान, सुरक्षा निकायको कार्यालय, बैंक लगायतका संरचना निर्माणको लागि जग्गा आवश्यक पर्ने भए पनि जग्गाको व्यवस्थापन हुन नसकेको भन्सार कार्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि संचार, एनटीभी कोहलपुर समाचार। तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ, अब बाँकी समाचार। गत असोजको तेस्रो सातामा परेको अविरल वर्षापछि आएको विनाशकारी बाढी र पहिरोबाट घरवास तथा आफन्त गुमाएका मुगुका बाढी पहिरो पीडितलाई इन्द्रणी फाउन्डेसनले राहत हस्तान्तरण गरेपछि पीडितको अनुहारमा थोरै भए पनि खुसी छाएको छ। 1 नगरपालिका र 3 गाउँपालिका रहेको मुगु जिल्लाका अधिकांश बस्तीमा अविरल वर्षापछि आएको बाढी र पहिरोबाट कैयौं बस्ती जोखिमयुक्त बनाएका छन् भने हजारौं परिवार विस्थापित बनेका छन्। बाढी पहिरो बाट मुगु जिल्लाका 8 जनाले ज्यान गुमाएका थिए भने अर्बको सम्पत्ति क्षति पुर्याएको स्थानीयको जनजीवन कष्टकर बनाएको थियो। बाढी पहिरो प्रभावित ठाउँको अवलोकन गर्दै मुगुका विकट बस्तीहरूमा पुगेर खत्याड गाउँपालिकालाई 7 लाख र छायानाथ रारा नगरपालिका र सोरु गाउँपालिकालाई 5-5 लाखका चेकहरू हस्तान्तरण गरिएको पालिका प्रमुखलाई इन्द्रणी फाउन्डेसनका सञ्चालक कृष्ण कडेलले हस्तान्तरण गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अदालतले पुटिनमाथि युक्रेनबाट बालबालिकाले गैरकानूनी रूपमा रुसमा पुर्याइएको सहित युद्ध अपराधका लागि जिम्मेवार रहेको आरोप समेत लगाएको छ। आईसीसीले यो अपराध युक्रेनमा सन् 2022 24 फेब्रुअरीदेखि भएको जनाएको छ। अघिल्लो वर्ष त्यसै बेला रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। रुसले आक्रमणका क्रममा युद्ध अपराधको आरोप अस्वीकार गरेको छ। रुसी विदेश मन्त्रालयका प्रवक्ताले पक्राउ पुर्जी अर्थहीन भएको बताउनु भएको छ। तर आईसीसीले पुटिनले प्रत्यक्ष रूपमा कार्य गरेको विश्वास गर्ने उचित आधार रहेको दावी गरेको छ। अब आर्थिक समाचार। यो साता नेपाली बजारमा सुनको मूल्य तोलामा 5,300 रुपियाँले बढेको छ। गत साताको शुक्रबार छापाबाल सुनको मूल्य तोलामा 1,01,800 रुपियाँ रहेको थियो। यस्तै सोही दिन तेजाबी सुनको मूल्य 1,01,300 रुपियाँ थियो, जुन यो साताको शुक्रबारसम्म आइपुग्दा बढेर 1,07,100 रुपियाँ कायम भएको छ। यस्तै तेजाबी सुनको मूल्य तोलामा 1,06,600 रुपियाँ कायम भएको छ। यसै गरी यो साता चाँदीको मूल्य पनि बढेको छ। गत साताको शुक्रबार तोलामा 1,220 रुपियाँ रहेको चाँदीको मूल्य निरन्तर बढेर 1,310 रुपियाँ पुगेको छ। यसबीचमा चाँदीको मूल्य तोलामा 90 रुपियाँले बढेको छ। अब खेलकुद समाचार। जिल्ला फुटबल संघ रूपन्देहीको आयोजनामा आजदेखि सुरु भएको 22 संस्करणको तिलोत्तमा गोल्ड कप उद्घाटन खेलमा सुदूरपश्चिम जित दर्ता गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। फुटबल 11 देवीनगरमा अवस्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा भएको खेलमा उसले रूपन्देही 11 3-1 गोल अन्तरले पराजित गर्दै अघिल्लो चरण प्रवेश गर्न सफल भएको हो। सुदूरपश्चिमका लागि जर्सी नम्बर 11 फागुराम थारूको 2 तथा जर्सी नम्बर 19 श्यामा हार्दिकले गोल गरेका हुन्। खेलको सुरुवातदेखि नै रूपन्देहीमाथि दाबी देखिएको सुदूरपश्चिमका लागि पहिलो हाफको 31 मिनटमा जर्सी नम्बर 11 फागु चौधरीले करिब 30 यार्ड टाढाबाट फ्री किक प्रहार गर्दै सोझी जाली छुवाएका थिए। सुदूरपश्चिमको डी एरियाभित्र फाउल भएपछि प्राप्त पेनाल्टीलाई सदुपयोग गर्दै रूपन्देहीका जर्सी नम्बर 7 फोडे फोफोनाले गोल गरेका हुन्। प्रतियोगितामा सुदूरपश्चिमका फागु राम थारू म्यान अफ द म्याच घोषित भएका थिए। डोटीमा सम्पन्न भएको बाहिनी पति ट्रफी देवी दल गण कैलालीले हात पारेको छ। श्री नम्बर 5 बाहिनी अड्डा राजपुर डोटीको आयोजनामा बाहिनी पति ट्रफी 2079 अन्तर्गत भएका 3 खेल फुटबल भलिबल र बास्केटबलमा प्रथम भएसँगै देवी दल गणले उक्त ट्रफी हात पारेको हो भने डोटी स्थित भैरव प्रसाद गण 3 खेलमा दोस्रो स्थान हासिल गरेसँगै उपविजेता बनेको छ। श्री नम्बर 5 बाहिनी अड्डा अन्तर्गत रहेका 3 गण श्री भवानी बक्स गण अछाम, श्री भैरव प्रसाद गण डोटी र श्री देवीदल गण कैलालीको सहभागिता रहेको उक्त प्रतियोगितामा प्रथम हुने देवीदल गणले ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गरेका छन् भने दोस्रो र तेस्रो हुने श्री भैरव प्रसाद गण र श्री भवानी बक्सले मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। यसै गरी फुटबल प्रतियोगितामा उत्कृष्ट गोलरक्षकको ट्रफी भैरव प्रसाद गणका नवीन परियारले प्राप्त गर्नुभएको छ। विजेता टिमलाई श्री नम्बर 5 बाहिनी अड्डा राजपुरका बाहिनीपति सहायक रति श्री दिपेश सङ शाहले पुरस्कार वितरण गर्नुभएको थियो। अब मौसम। आज देशभर आंशिक बदली रहे। पहाडी भूभागमा केही स्थानहरू तथा तराई भूभागका थोरै स्थानमा मेघ गर्जन चट्याङसहित हल्का हावाहुरी भयो। यस्तै आज राति पनि देशभर आंशिक बदली रहे। देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशको तराई भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशभर स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको चहल पहल, गुल्मीका विद्यार्थी नेताहरू विभिन्न एजेन्डा लिएर विद्यार्थी मास पुग्दै। मौरी चराउनका लागि मौरी पालक कृषकहरू कपिलवस्तुका विभिन्न तोरी बारीमा आउँदै, आहाराको लागि तोरी, फापर, रुदिलो, सिसोको फूल आवश्यक। दाङमा लगत सङ्कलन गर्न छुटेका मुक्त कमिया बस्दै आएको जग्गा नापी हुन सकेन, 2000 बढी मुक्त कमिया समस्यामा। रुसी राष्ट्रपति पुटिन विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालतद्वारा पक्राउ पुर्जी जारी, युद्ध अपराधका लागि जिम्मेवार रहेको आरोप। र रूपन्देही तिलोत्तममा गोल्ड कप प्रतियोगिता 2079 आजबाट सुरु, उद्घाटन खेलमा रूपन्देही 11 हराउँदै सुदूरपश्चिम सेमी फाइनलमा प्रवेश। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।